देखा त भने त हतियार कहाँ लग्न लाग्यो भने ककनीमा को आउँछ एउटा अङ्ग्रेज आउँछ चट्ट समात्यो त्यो कुइरीलाई चाइनाले आफ्नो 5वटा बोर्डर एरियामा छुट्टै प्रशासन गठन गरेको छ सुरक्षा गरिसक्यो त्यो खम्पा काण्ड यहाँ यस्तो एमसीसीको जुलुसले गो ब्याक अमेरिका भन्नु परेन भने मर्ने त हामी तपाईँ हो त्यो चिनिया मर्छ या अमेरिका मर्छ र त्यो स्विङ त्यता गयो भने देश नाश भयो आयो सिआइए त आयो 1958-59 मा पुलिसलाई धाउदा भएर झन्डै चाहिने होइन साँच्चै हतियार पनि फेला पर्यो हैन झन्डै चाहिने चाइनिज चाहिने एमबीसी हमला गर्नु नपर्यो अरे हिमाल अनलाइन टिभी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम विशेष गरी प्रधान सेनापति प्रभुराम शर्मा र प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा अहिले भारत भ्रमणमा रहेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवा पनि केही दिनपछि भारतको गुजरात जाने चर्चा चलिरहेको छ। यता अन्तर्राष्ट्रिय प्रसङ्गको कुरा गर्ने हो भने युक्रेनको विषयलाई लिएर अमेरिका र रुस बीच अझ द्वन्द्व चर्केर गएको छ। यदि रुसले युक्रेनमाथि आक्रमण गरे अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई डटेर साथ दिने बाचा समेत गरेका छन्। त्यसैगरी चीन र अमेरिकाको द्वन्द्व पनि यति बेला अझ चर्केर गएको छ, विशेष गरी अमेरिकन परियोजना एमसीसी र ताइवानको विषयलाई लिएर। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ श्री शमशेर राणालाई हामीले आज आमन्त्रण गरेका छौँ। राणाजी स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आज म यहाँसँग अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको गहिराइमा गएर, किनभने यो अन्तर्वार्ताका लागि अन्तर्वार्ता भन्दा पनि तपाईले खुलेर आफ्नो धारणा पनि प्रस्तुत गर्नुहुन्छ, सँगसँगै पत्रकारिता क्षेत्रमा पनि त्यतिकै दखल र विशेष सूचना पनि यहाँले राख्नुहुन्छ, प्रशासन क्षेत्रमा पनि यहाँको अनुभव छ। कार्यक्रम अहिले देशको स्थिति परिस्थितिको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने चर्चा चलिरहेको छ, विशेष गरी भारतको गुजरातमा। र यही बेला प्रधान सेनापति प्रभुराम शर्मा र प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा अहिले भारतमा हुनुहुन्छ। के प्रपोजले, के उद्देश्यले उहाँहरू अहिले भारतमा हुनुहुन्छ? तपाईँ त विशेष सूचना पनि राख्नुहुन्छ, त्यहाँबाट सुरुवात गरौँ। हेर्नुहोस् है, यो आजभोलिको समय धेरै संवेदनशील छ। यस्तो अवस्थामा पार्टीमा ठुलै चाहिने प्रभाव राख्ने आर्जु देउवा भाइलाई भेट्न दिल्ली जाँदाखेरि पनि इर्दगिर्द त भेटिहाल्छन्। त्यही नै त्यो न्युमा भेटेको छ भने भाइ चाहिँ न्यू भयो, उद्देश्य चाहिँ अर्कै छ। न्यू बनाए कि नबनाए कि बिरामी छन्, भाइ भेट्न गए आर्जु देउवा। त्यही भेट्नलाई जाँदाखेरि पनि प्रधानमन्त्रीको श्रीमती जाँदा भारतीय पक्षले पनि अलि संवेदनशील हिसाबबाटै हेर्छ। नेपालमा हाम्रो चाहिँ नि उसमा त धेरै किसिमको तर्क वितर्क थालिसक्यो हैन। अब यसमा म थप्ने पक्षमा छैन। के हिसाबले गयो उनले भन्ने कुरा आउँदैन र भारतीयहरूले भन्ने कुरा आउँदैन। आर्जु देउवा गयो अरे, शेरबहादुर देउवा जाँदैछन् अरे हैन, अनि सेनापति इन्डिया गयो अरे। उनले एजेन्डाबारे केही भन्लान् र यदि संवेदनशील छ भने तिनी पनि भन्ने पक्षमा हुँदैन हैन। जो जति यो इन्टुराजसँग गयो, प्रजातन्त्रमा त झन् पारदर्शिता धेरै हुनुपर्ने हो। पारदर्शिता धेरै हुनुपर्ने, तर औपचारिक हिसाबबाट केही भनिएकै छैन। औपचारिक रूपमा केही पनि भनिएको छैन र नेपालको अहिलेको राजनीति एउटा यस्तो विषम परिस्थितिमा छ। यो विषम परिस्थितिमा जस्ता प्रकारका घटनाहरू घट्छन्, एउटा त अनुमान गर्नुपर्ने हुन्छ र अहिलेको राजनीतिक घटनाक्रम भनेको सङ्केतको आधारमा बुझ्नुपर्ने हुन्छ। अब म बढी बुझ्न चाहदिनँ। अवस्था संवेदनशील छ,
यी माथिका मान्छेहरू केही नभनेर गएका छन् होइन। त्यसको चाहिँ नि त्यही पर्पस जुन गएको पर्पस भन्दा अरू पर्पस भए पनि त्यो वेलकम उहाँहरूलाई होइन। प्रजातन्त्रमा नेपाली जनतालाई विशेष गरी नेतृत्व तहमा बस्ने मानिसहरूले के गर्न खोजिरहेको, के उद्देश्यले त्यहाँ गएको, यी कुराहरू जानकारी गराउनु पर्थ्यो। तर पछिल्लो समय यी कुराहरू एकदमै गुमनाममा गरिएको छ। जस्तै एमसीसीकै कुरा गर्ने हो भने सन् 2017 सालमा एमसीसीको सम्झौता हुँदाखेरि नेपाली जनता त परको कुरा भए, तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्तित्व, एउटा चाहिँ प्रशासन क्षेत्रमा अनुभव प्राप्त गरिसकेको व्यक्तित्वलाई समेत थाहा भएन। पछि जसरी यो चर्चाको विषय आयो त्यसपछि बल्ल थाहा भयो। भनेपछि भित्रभित्रै के गरिँदैछ भन्ने कुरो अब आम एउटा चाहिँ राष्ट्रवादी धारका सञ्चार माध्यमले, पत्रकारले बडो संवेदनशील भएर जानकारी गराउनु पर्ने अवस्था आयो। नै हेर्नुहोस्, हामी त यसै पनि निषेधमा होइन। उहाँहरूको जुन परराष्ट्र नीति हो त्यो बारे उहाँहरू बोल्न चाहनुहुन्न। खास नेपालको यो परराष्ट्र नीति भन्नलाई त असंलग्न परराष्ट्र नीति भनेर भनिन्छ। यो नेपालको अहिलेको परराष्ट्र नीति के हो खास? पार्टी र पार्टीका नेता नीति। एउटा कुरा मान्नुहोस्, हामीले बहुदलीय व्यवस्था अँगाल्यौँ 47 सालमा फेरि होइन। हाम्रो समाजले खोजेन के पार्टी कसरी चल्छ। त्यो पार्टीको आम्दानीको स्रोत, आम्दानी मात्रै होइन, नयाँ फ्याक्टर त नेपालमा के भन्छ नि, राजा त्रिभुवनले अबदेखि चाहिँ नि निर्वाचित सरकारले चलाउने राज्य होइन। हिजो भारदारहरूले चलाउँथे, अब निर्वाचित छ। नयाँ फ्याक्टर त त्यो मात्रै हो। नत्र लोकप्रिय त कालु पानी रहेछ, त्यसैलाई दिनु पर्यो, म त विराज बखतीलाई दिन्थेँ भनेर पृथ्वीनारायणले भने हो भने लोकप्रिय दिने साधारण राजनीति नि होइन। नयाँ कुरा के आयो त भन्दाखेरि मोडर्निस्टिक फ्याक्टर्सहरू, मोडर्न भनिने पार्टी आए 7 सालदेखि। तपाईँ त पत्रकारितामा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा कलम चलाउनु भएको व्यक्ति पनि, नेपालमा जसरी पार्टीहरूको स्थापना भयो त्यो पार्टीहरूको उद्देश्य के थियो, वास्तवमा के गर्न खोजिरहेका छन् त उनीहरूले? त्यसो भए उद्देश्य त सजिलो नि, एक थरीले प्रजातन्त्र, एक थरीले साम्यवाद। बाहिर बोक्रामा हेर्दाखेरि त त्यसो भन्यो, तर भित्री यसको जड गहिराई। अब प्रजातन्त्र 7 साल अगाडिको राजनीति हेर्दाखेरि एक थरी पढ्या लेख्या इन्डिया बस्या होइन, त्यहाँ अङ्ग्रेज धपाउ, यहाँ राणा धपाउ। यी राणा भने अङ्ग्रेजका चाहिँ नि छौडाहरू हुन्, एउटै त हो नि, इन्डिया नेपाल एउटै न हो नि भन्ने एक थरीको दिमाग थियो होला होइन। पछि होइन है, नेपाल त फरक हो है भन्ने त्यो राजनीति नेपालभित्र आउँदाखेरि बिस्तारै राज्यले पकड लिन खोज्या जस्तो देखियो होइन। एक थरीलाई त हो नि, के हो र त्यो इन्डियन बोर्डर पनि छैन, ऊ पनि छैन, उस्तै भाषा, उस्तै धर्म होइन। यो चाहिँ यो यहाँका राणाहरूलाई शासन गर्नलाई सजिलो बनाउने नेपाल बना भन्ने पनि मान्छेहरू थिए हगि। अब त्यहाँबाट यहाँ आउँदाखेरि बिस्तारै तपाईँले बिपी कोइरालाकै पोलिटिक्स यसो हेर्दै जानुहोस् न। उसको बिपी कोइरालाको राष्ट्रियकरण अन्तिममा राजा र उसको घाँटी जोड्ने भनेपछि अन्तिममा राष्ट्रले असर गरे हो नि बिपीलाई पनि। अब तपाईँले अहिले आज हुन त तपाईँ सत्ताभन्दा बाहिर हुनुहुन्छ, नेपालको राजनीतिक इतिहासमा जति बेला दलीय शासन सुरु भयो, दलहरूको उदय भयो, नेताहरूको उदय भयो, उनीहरूले चर्को भाषणमा के भन्थे भने नेपालको आजको अवस्था व्यवस्था जे छ राणा र राजा, यो दुईटा कारणले गर्दाखेरि आज हामी यो पछि परेका छौँ भन्ने जे व्याख्या विश्लेषण अथवा भाषणमा जे कुराहरू आउँथे, तपाईँले पूर्वाग्रही नराखिकन भन्दाखेरि अहिले ठ्याक्कै देश कस्तो अवस्थामा छ त? त्यसो भए देश सामन्ती अवस्थाबाट गुज्रेको देश प्राय सामन्तकै हातबाट चाहिँ नि बिस्तारै जनताले लिने हो राजकाज होइन। जनताको नाममा म त सामन्ती थिइनँ है,
सामन्ती थिएन सामन्ती होइन भनेर अहिलेका नेताहरूले भन्न सक्दैनन् के। स्रोत त त्यही नै हो नि, त्यो इतिहास ढाँटेर त हुँदैन होइन। अहिले एउटा तपाईँलाई एउटा यो हिन्दू राष्ट्रको आधुनिकीकरण सम्बन्धी एउटा कैलाशनाथ जयसवाल भन्नेले 1920s देखि अध्ययन गरे। अहिले त फाउन्डेसन पनि बनिसकेछ है। आधुनिकीकरणलाई शिक्षा चाहिने, आधुनिक शिक्षा चाहिने, शिक्षाको पहुँचमा को बाहुन र हिन्दू समाजमा बाहुनहरूको विशेष ग्राह्यता हुने कारण के त भन्दा पुरानो समाजमा जदो गुरु त्यो पनि भन्न मिल्ने, नयाँ समाजमा सर नमस्कार पनि भन्न मिल्ने। बाहुनहरू शिक्षित समुदायमा प्राय बाहुल्यता उनीहरूको भाव हुनाले बाहुनहरूको भूमिका हामीले अहिले देखाएको छौँ। अहिले बाहुन यो झन्डै 30 वर्ष अगाडि त्यहाँ एउटा नेपाल पोस्ट भन्ने थियो देवेन्द्र गौतमको नयाँ करेन्ट नेपाल पोस्ट, आजकल देखिँदैन त्यो दाढी भएको अनुहार होइन। त्यसमा एउटा आर्टिकल आएको थियो श्रीनिधि भन्नेले लेखेको बाहुनवाद मुर्दाबाद। त्यतिखेर यो आउँछ है भनेको थियो। के भन्दाखेरि त्यो कैलाशनाथले के भन्थ्यो त भन्दाखेरि अब प्रजातन्त्रको लागि त जनसहभागिता चाहियो, जनता त सबै बाहुन हुँदैन। अनि एउटा दोस्रो फेजमा चाहिँ नि बाहुनलाई गाली गर्ने बेला आउँछ भने अहिलेको बेला जस्तै। कति सालमा भने यो कुरा? 40 वर्ष भयो होला। तपाईँले देवेन्द्र गौतम छ भने उहाँलाई सोधै हुन्छ। एउटा श्रीनिधि भन्नेले लेखाएको थियो, त्यो कैलाशनाथले 1920s मा लेखेको कुरा हो। हिन्दू समाजमा यो हुन्छ, आम जनता त परिचालित हुँदैन, शिक्षित समाज परिचालित हुने हो। शिक्षित समाज परिचालित हुँदाखेरि शिक्षामा बाहुल्यता बाहुनको हुन्छ। एउटा मेरो साथी छ, त्यो चाहिँ अङ्ग्रेजै सरह हो, आधुनिकै सरह हो, उसलाई चस्स गच्छ के ए बाहुनको कुरा, सबै बाहुन कहाँ त्यस्तो छ त भन्ने। तर प्राय ब्राह्मण आधुनिक शिक्षाको हिसाबले पनि परम्परागत शिक्षाको हिसाबमा पनि उहाँहरू अग्रणी छ। नेपाली जनताको कुरा गर्ने हो भने उनीहरूको शिक्षाको तह, चेतनाको तह, प्रजातन्त्र भनेको के हो त्यो पनि थाहा छैन, लोकतन्त्र भने के हो त्यो पनि थाहा छैन। जुन संविधान क्रमिक रूपमा बन्दै आयो यो संविधानको विषयमा पनि उनीहरूलाई केही पनि थाहा छैन। र जुन पछिल्लो समय यो चाहिँ प्रजातन्त्रको उसमा भोट हाल्ने, निर्वाचित गर्ने परम्परा अगाडि सर्दै आयो, भोट पनि कसरी हाल्ने, के को आधारमा हाल्ने, केमा हाल्ने त्यो उनीहरूलाई केही पनि थाहा छैन। मात्र भनिदिएको आधारमा उनीहरूले भोट हाले। अब देश बिगार्ने सवालमा, देश यो अवस्थामा आइपुग्ने सवालमा जनताको त यहाँ कहीँ पनि दोष देखिँदैन। तपाईहरूले मूल्याङ्कन गर्दाखेरि यो देश आज यो अवस्थामा आइपुग्नु र देश पराधीन हुँदै जानुमा सबभन्दा दोषी चाहिँ को हुन् त यहाँका? पार्टी। एउटा म है तपाईँसँग असहमत, जनतालाई भोट हाल्न आउँदैन भन्न मिल्दैन। 1962 देखि भोट हालिरहेछन्। अब 1961 स्थानीय चुनावमा त भोट हालिरहेछन्। केही प्रतिशत जनता चाहिँ हजुरको पार्टीका जनताहरू भयो होला, उनीहरूले अवसरका रूपमा हाले होला, तर बाँकी भोट कसरी हाल्ने, ल्याप्चे कसरी हाल्ने, बाकसमा कसरी भोट खसाल्ने त्यो चाहिँ जान्दछन्, त्यो सिकाइयो। धामीजी त्यो उसमा जानुहोस् न, के अरे पश्चिममा थारू समाजमा हरेक वर्ष भोट हाले हुन्छ। कसलाई भोट हाल्ने निर्णय मेरो हो। थकालीहरू माथि पहाडमा जानुहोस् न, अरे निश्चित समुदाय, निश्चित नेतृत्व वर्ग माध्यम राखेर गर्छन्। तर भोट भने नयाँ कुरा होइन नेपालीलाई। आधुनिक भोट पनि चाहिँ नि अब 1952 देखि हामी प्रजातन्त्र, 50 देखि प्रजातन्त्रको कुरा गर्छौँ होइन। 1962 देखि चाहिँ नि पञ्चायतमा हामीले चाहिँ नि भोट दिइरहेछौँ। पञ्चायतको चाहिँ नि स्ट्रेङ्थै त्यही हो नि, बटम डेमोक्रेसी भन्ने होइन। अब तर कुरा फ्याक्टर कहाँ आयो त भने पार्टीले त्यो भोट कसरी युज गर्ने, पार्टीले नेतालाई कसरी करप्ट गर्ने,
पार्टी तपाईँलाई नेता मानेर म सञ्चालित हुनु परेन। सञ्चालित नभइकन नेता हुन सकिँदैन। ल पार्टी खोलाइ के मतलब? तपाईँलाई मैले नेता किन माने त भने तपाईँले देश चलाउँछ, तपाईँलाई देश चलाउने ठाउँमा पुर्याउनु पर्छ। म तपाईँको काम गर्न तयार भएँ। म सबैको चाहिँ नि आफ्नै पैसाबाट सञ्चालित हुने त अवस्थै छैन नि। यहाँ हेर्नुहोस् न, अब यति चाहिँ पार्टीको अधिवेशन भयो, चार गनेर चाहिँ हामीसँग यति कार्यकर्ता छन् है, तिनलाई पनि त हातमुख जोड्नु पर्यो। त्यो पार्टीको नेताको कम्पल्सन हो। त्यसैले यो चाहिँ हामीले पार्टी जुन भन्छौँ नि, हामीले पार्टी कसरी फङ्सन गर्छ, नेता कसरी फङ्सन गर्छ, आधुनिक नेपाली राजनीति शास्त्रले त्यहाँ हेर्नुपर्छ नेपालको प्रजातन्त्रमा के गल्ती भयो है भन्दाखेरि सिस्टममा होइन, संविधानमा होइन। त्यसैले चाहिँ नि यो अध्ययन या तपाईँहरूको प्रश्नको हिसाबमा कसरी पार्टी चलाइस् भनेर भन्नु पर्यो क्या तपाईँहरूले। शेरबहादुरले घुस खायो अरे होइन, घुस खान त हुँदैन होइन। उनीहरूलाई प्रश्न गर्दाखेरि त कार्यकर्ताको लेबीले चल्या भन्छन् नि। कार्यकर्ताको लेबी कति आउँछ हिसाब दिनु पर्यो। 10 लाखभन्दा बढी कार्यकर्ता छन् उनीहरूसँग। धेरै बुद्धिभा, धेरै पश्चिमा आदर्श बोकेका पार्टी कसरी चल्छ भन्ने उहाँहरू धेरैलाई थाहा छ। यो संविधान 47 सालको संविधान बनाउँदैमा एउटा यसै जमघटमा भरतमोहन अधिकारीले हामीले त के त भन्दाखेरि राज्यले पार्टीको खर्च पनि धान दिने भोटको आधारमा त्यो पनि व्यवस्था गरेका छौँ यहाँ भनेर भनेको थियो कि। अब राज्यले पार्टीको खर्च धान दिने हो भने त पार्टीको खर्च के हो भन्न त सोध्नु पर्यो नि त। व्यक्ति सरको पहिचान खोज्ने राजनैतिक दलले व्यक्तिले जसरी ट्याक्स तिरेको छ, व्यक्तिले जसरी आम्दानी चाहिँ नि खर्च छुट्याउँछ, त्यस्तै गरी राज्यले पनि के अरे पार्टीले पनि गर्नु पर्यो। बाहिरतिर त त्यो छ। अनि त्यो पार्टी यो त सामाजिक सेवा हो है भनेर त्यो पार्टीमा गएर खर्च ट्याक्स छुट गर्छन् है। त्यहाँसम्म विचार चाहिँ पुग्ने। पार्टी कसरी चलाएको छ त्यतातिर वास्ता नराख्ने। त्यसैले राजा महेन्द्रले भने ठिक भन्छु के म, किन अहिले पनि त्यही भइरहेछ त। नातावाद, कृपावाद, घुसखोरी होइन, भ्रष्टाचार यो भइरहेछ भने 40-50 वर्ष अगाडि भनेको कुरा अहिलेसम्म दोहोरिनु भने कमजोरी त हामी तपाईँकै भयो नि त। नेपालको अहिलेको राजनीतिक संरचना, राजनीतिक अवस्था सम्भवतः आम नागरिकले, एउटा ठुलो समूहको नागरिकले सबै कुरो बुझिसकेका छन्। यो देश कसरी चल्या छ, नेपालका राजनीतिक दल पार्टीहरू कसरी चल्या छन्, कहाँबाट सञ्चालन छ, यो दुर्दशा के कारणले आइरहेको छ, यी कुराहरूमा लगभग जनताहरू प्रश्न नै भइसकेको देखिन्छ। अब यो कुरालाई कोट्याउनु भन्दा पनि देश आज जुन अवस्थामा उभिएको छ यसलाई अलिकति हामीले अगाडि बढाउने कोसिस त गर्नु पर्यो, के विकल्प त दिनु पर्यो। यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने नै महत्त्वपूर्ण प्रश्न हो। तपाईहरुको भूमिका, तपाईहरुले यस समाजलाई, राष्ट्रलाई अलिकति अगाडि बढाउनको लागि के गर्ने त भन्ने जुन प्रश्न छ, यसमा तपाईहरुको उत्तर अझ प्रष्ट रूपमा आएको देखिएन। म त प्रष्ट छु। 47 सालको संविधानमा वापस जानुपर्छ, सडकबाट आउने हो भनेर म त भनेकै 10 वर्ष बढी भइसक्यो। 47 सालको संविधानमा त यही दलहरुलाई हटाउनु पर्यो होला, यी मानिसहरुलाई हटाउनु पर्यो होला। नै त्यहाँ जुन पुरा हामी चाहिँ नि पार्टी, त्यो पार्टीको कमजोरी बारे जुन हामी त्यतिखेर बोल्न चाहने थिएनौँ, अब त बोल्न थाल्नु पर्यो त्यसमा पनि हैन। अनि 47 सालको संविधानमा फर्काउने माध्यम पनि त के, त्यो पनि त प्रश्न हो। सडकै हो। सडकमा 1000 जनताले 1000 जनताले होइन, त्यही त। त्यसैले त जहाँ कार्यकर्ताहरू तपाईले थाहा छ नि, नेपाली कांग्रेसमा, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा तपाईको चाहिँ 10 लाख कार्यकर्ताहरू छन्। उनीहरूले आज चाहे भने 10 लाख जनता कार्यकर्ताहरू त्यहाँ उत्रिन्छन्। तपाईले जुन 47 सालको संविधानमा टेकौं फर्कौं भन्दै हुनुहुन्छ, त्यसको लागि कतिजना सडकमा आउँछन् जनता? धामीजी, जो पार्टी भने 100% जनसङ्ख्या त
राजनैतिक रूपमा सक्रिय हुँदैनन् नि। मैले खोजे त के भने त्यही काङ्ग्रेसी नेताको खल्तीमा भएका कार्यकर्ता, कम्युनिस्ट नेताको खल्तीमा भएका तिनीहरू समेत ओर्लिनुपर्छ। अब किन पार्टीले धान्न सक्दैनन् तिनीहरूलाई? सधैँ झुट त बोलिरहनु त अहिले देखिरहेछौँ नि। होइन, त्यसको लागि त तपाईँले पनि एकदम प्रष्टका साथ बुझ्नु भएको छ। पार्टीमा कार्यकर्ताका लागि करोडौँ रुपियाँ अरबौँ रुपियाँ खर्च गरिएको छ। खोइ पैसा पार्टीभित्रै कराइरहेछ। त्यो पैसा खोइ हामी कहाँ त पुगेन भनेर पार्टीभित्रै कराइरहेछ। अब सुनिन्छ भने जति पनि अहिले यो 47 को संविधान भनौँ अथवा यो व्यवस्थाको यो नेतृत्वको विकल्प खोजौँ भनेर जसले भनिरहेका छन्, नेपालमा एउटा सांस्कृतिक भौगोलिक हरेक दृष्टिकोणले राज संस्था चाहिन्छ भन्ने जे आवाज उठिरहेको छ, त्यसको लागि कम्तीमा पनि अब हामीलाई जनतालाई सडकमा ल्याउनको लागि केही न केही खर्चको व्यवस्थापन त गर्नु पर्यो। पैसा त चाहियो। उहाँ काङ्ग्रेस कम्युनिस्टले यति धेरै चाहिँ अरबौँ रुपियाँ खर्च गरेका छ, अनि यी मानिसहरूसँग खोइ 1 रुपियाँ पैसा खर्च छैन, कसरी आउँछ भन्छन् नि। यसो छ, यहाँ त यो पसल खोलेर मेरो पसल छ म माथि लगानी गरेर भन्ने चलन भन्दा मेरो भने सडकमा जाँदै गरे थुप्रिँदै गर्दाखेरि त्यो फन्ड्सको पनि आन्सर आउँछ है। अलिकति विश्वासको सङ्कट पनि छ। खै त फेल खाता हो नि त राजा, होइन? अर्को विश्वासको सङ्कट त थ्रेटले छ। गोली हाल्या छन्, होइन? टाउको काटिया छ। अब त्यो रिलक्टेन्स त गयो नि। त्यहाँ सडकमा आएको हो ती व्यक्तिहरू एक या अर्को पार्टीसँग आबद्ध थिए। त्यो पार्टीहरूले यो गर्न सकेन भन्ने हिसाबबाट त सडकमा आए। पार्टीको नेताको चाहिँ नि फरमानबाट आएको त होइन, नजाओस् भन्नेमा थिए, होइन? त्यो बढ्छ। तपाईँलाई नै भने हो क्या अरे मैले। जाँदै गयो, अब आश पनि चाहिँ नि मर्दै गयो। यो नेताहरूको त यो रहेछ चाला भनेर बुझ्दै गयो। प्रजातन्त्रको फाइदा त त्यो हो। अब यहाँ हामीलाई डर लाग्ने के त भने देशले धान्न सक्छ त यो। कहिले आउने त्यो आन्दोलन, कहिले आउने जसले यी नेताहरूलाई स्विप गर्छ भने त्यतिन्जेल देशै जाला कि भन्ने हामी तपाईँलाई डर चाहिँ त्यो हो। त्यो छिटो छिटो आउने, छिटो हुने हो भने छिटो आउने हो। तपाईँले नबिर्सिनुहोस्। अझ पनि त्यो के अरे त्यो वैद्यजी अझ पनि जनवादी चाहिँ नि शिक्षाको तारिफ गर्दै हिँडेका छन्। अब हिजो प्रचण्डको हेर्नुहोस् न, अझ पनि माओवादको चाहिँ नि औचित्यको चाहिँ नि तारिफ गर्दै हिँडेका छन्। कहाँ पुगिसक्यो देश? माओवादी नै कहाँ पुगिसके, होइन? केपी ओलीको जोक हेर्नुहोस् न, एमालेको छन् त नेता छन्। किनभने नेता मान्ने मान्छेहरू छन्। नेताले दिन सक्दैन बाबा जति चाहिँ नि यिनीहरूले दिन्छु भनेको, त्यो देशको या पार्टीको क्षमतामै छैन। त्यो नेपालीले बुझ्नु पर्यो। काङ्ग्रेसै हेर्नुहोस् न, ल जमाना त्यो पनि थियो, काङ्ग्रेस निर्मूल भयो, अझ पनि छ नि त काङ्ग्रेस। त्यो विचार त छ नि, काङ्ग्रेस छ, काङ्ग्रेसको विचार छ, उनीहरूले पालना नगरे तापनि। त्यसैले जबसम्म है हामीले यो देश भाँड भए जा भनेर चाहिँ नि त्यो स्विङ त्यता गयो भने देश नाश भयो। होइन, यो देश चाहिँदो रहेछ, यो कारणले चाहिँदो रहेछ भनेर चाहिँ भने त्यो पार्टी या पार्टीको नेता अप्ठ्यारो छ नि त। पार्टी कल्चरै यहाँ चाहिँ नि 4 पुस्ते चाहिँ नि काङ्ग्रेसी कम्युनिस्ट भइसके। त्यसै चाहिँ नि परिवारलाई छोड्या जस्तो गरी छोड्न सक्दैन। एउटा विकराल नेपालको राजनीति, विकराल नेपालको अवस्थालाई निर्मूलतर्फ लाने हो भने दुईटा उपाय देखियो। एउटा सडक आन्दोलनबाट बढाल्नु पर्यो। अर्को यिनीहरूलाई चाहिँ नेतृत्व दिन सक्ने एउटा त्यो प्रकारको पार्टी जस्तै राप्रपा जस्तो हुन सक्ला। यो मैले प्रश्न किन उठान गर्दैछु भने पछिल्लो समय राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र राप्रपामा अध्यक्षमा निर्वाचित भएपछि एक प्रकारको जनमत भनौँ अथवा उसको लोकप्रियता र राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानेको सङ्ख्या पनि अहिले बढ्दै गएको छ। एकजना मानिसले अहिलेको विकराल अवस्था चिर्न सक्छ कि सक्दैन, जस्तै राजेन्द्र लिङ्गदेन? पार्टीले
त्यो आपूर्ति गर्यो भने त गजब भयो नि एउटा पार्टीले मात्र। तर यहाँ त के भन्छ नि त्यो मेजर पार्टीहरूका कार्यकर्ताहरूले पनि बुझ्नु पर्यो। मान्छे भन्छ नि राजा आयो ल्याउनु पर्यो, राजा आउने, राजा आएर के गर्ने? यो विकृति यति धेरै भइसकेको छ कि एउटा राजा मात्र आएर एउटा अभिभावकको रूपमा फेरि परिकल्पना गरेको कस्तो छ भने एउटा संवैधानिक राज संस्था सांस्कृतिक राज संस्था अभिभावकको रूपमा बस्ने राष्ट्रिय एउटा जमर्को देश बिग्रियो, अब देश बनाउनु पर्यो। यसको नेतृत्व तहमा सबैलाई समेट्ने राजा हो भन्ने भएपछि त्यसको आन्सर राजाले के भूमिका खेल्छ? अहिलेको देशको परिस्थिति जे छ नि, जस्तै नेपालको राजनीतिक संरचनाको विषयमा त उनीहरूले कुराकानी गरेका छैनन्। विशेष गरी दल र त्यो दलमा नेतृत्व गर्ने मानिसहरूको चरित्र आचरण खराब भयो। हिजो उनीहरूले जे बाचा गरेका थिए त्यो बाचा गर्न सकेनन्। त्यस कारणले पछिल्लो समय यो सीके राउतको पार्टी र रेशम चौधरीले पनि हिजो पार्टी दर्ता खोलेका छन्। यो पार्टीहरूको लोकप्रियता बढेको देखिन्छ। सीके राउत जस्ता मानिसहरू, रेशम चौधरी जस्ता मानिसहरूको प्रभुत्व बढ्नुलाई चाहिँ तपाईहरुले कसरी हेर्नु भएको छ? यो राष्ट्रको हितमै हो अथवा कसरी हेर्ने यसलाई? होइन, सीके राउतले केही व्यक्तिहरूलाई तराई क्षेत्रमा सक्रिय बनाउँदैमा लोकप्रिय भयो भन्नुस् मिल्दैन। सीके राउतले आफ्नो उपस्थिति जनाए। सीके राउतले उपस्थिति जनाए। मैले सोध्न खोजेको पार्टी खोलेर सीके राउत चौधरीले चाहिँ नि हजुर अर्को उपस्थिति जनायो र मान्छेहरूको त्यो विकल्पको खोजमा तिनले पनि केही न केही झुन्ड त ल्यायो होला। केही न केही झुन्ड त ल्याए। तर यसलाई कसरी एनालाइसिस गरेको देखियो भने हिजो जसरी प्रचण्डको उदय भयो र प्रचण्ड अहिले कहाँ छन् सबैले देखेका छन्। प्रचण्डले के एजेन्डा बोकिरहेका छन्, देशलाई कहाँ पुर्याए, त्यो त तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। त्यसै गरी सीके राउतको उदय त त्यस्तो होइन पनि भन्छन् नि। अनि त्यसै गरी रेशम चौधरीको यसलाई कुन आँखाले हेर्छु म? हेर्नुपर्छ पहिला। रेशम चौधरीसँग थारू समाज केही त छ नि त। त्यत्रो थारूहरूले उसलाई एक किसिमले छोपेरै राखे होइन। सीके राउत यति बलियो रहेछ कि केपी ओलीले मिल्नु पनि पर्यो। अब अहिले यो उपस्थिति फ्याक्टर चाहिँ के हो? एउटा देशको प्रधानमन्त्री जस्तो भएको व्यक्तिले सीके राउतसँग मिल्नुपर्ने कारण चाहिँ के हो? उनीमाथि त विभिन्न प्रकारका मुद्दा अथवा आरोपहरू सीके राउतमाथि थिए नि त। त्यसो त अहिले हेरौँ, म यसबारे चाहिँ नि यो हो भनेर म भन्ने पक्षमा किन छैन नि। यहाँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेल यसरी चाहिँ नि धमिलियो कि सीके राउत आफै म चाहिँ नि म यसरी सक्रिय भएर म यो गर्छु भन्दा फेरि पनि उसले आफै गर्न सक्दैन। सीके राउतले फेरि उनीमाथि जे प्रकारको आरोप लागेको छ, माओवादीले त सकेन, त्यसमा उनले खण्डन गरेका छन्। म कतै बाहिरबाट सञ्चालित हो कि भनेर राज्यले ममाथि विभिन्न जासुसहरू पनि प्रयोग गरे, खोजी अनुसन्धान पनि गरे, तर कुनै पनि प्रमाण फेला पार्न सकेनन्। र म चुनौती पनि दिन चाहन्छु, म कतैबाट सञ्चालित छैन, म राष्ट्रको लागि अगाडि बढेको छु। यदि प्रमाणित भए म जस्तो सुकै कारबाही भोग्न तयार पनि छु। म विदेशीबाट सञ्चालित भएको छु भनेर कुन चाहिँ यहाँ नेताले भनेको छ? चुनौती पनि दिए नि त सीके राउतले। ठिकै छ, स्वच्छ हुनुहुन्छ भने उहाँको क्रियाकलाप हेर्दै जाऊँ, त्यसले देशलाई के असर पार्छ त्यो हेर्दै जाऊँ। इम्प्याक्टले हो नि होइन। म चाहिँ स्वर्ग बनाउँछु भन्दैमा नर्क बनायो भने के गर्ने? एउटा त वास्तवमा यो जुन यो तराईको बेल्टको यो दुईटा छ, तराईको राजनीति छोपिएको छ। तपाईँले एउटा मान्नुहोस्, छोपिएको छ। छोपिएको के त भन्दाखेरि पार्टी आयो, पञ्चायतमा लागे जति सबै चाहिँ नि पार्टीतिर गए होइन। जुन तलको यो नागरिकता सागरिकताको इस्यु भयो, त्यहाँका स्थानीयहरूले नागरिकता पाएको छैन, विदेशीले नागरिकता पाउनलाई उत्सुक भए होइन। तलको चाहिँ नि जुन जक्रिएको चाहिँ नि ग्रासरुट्स हो, तिनको परिचालनमा अझै चाहिँ नि ठालु प्रवृत्ति तराईको राजनीतिमा प्रशस्त छ। तलको मान्छेले त्यो परिचालनमाबाट अस्ति एक थरी उहाँहरूको कम्प्लेन्टै के त भन्दाखेरि हामीलाई हेर्ने त कोही भएनन्,
हाम्रा चाहिँ नि पार्टीका ठालुहरूले हामीसम्म पुगेनन्, हामीलाई त खालि भोट सोट त्यसमा मात्रै प्रयोग भयो। त्यसो भए तपाईँहरू आफू सङ्गठित हुनुहोस् भने मैले, होइन? आफूसँग भएन भने त्यो त कमजोरी तपाईँको। ठ्याक्कै अहिले नेपालको राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका आन्तरिक हुन्छ कि बाह्य हुन्छ? मूल भूमिका त आन्तरिकै हो। आन्तरिक नै हो? आन्तरिक हो। त्यसको गोटी चाहिँ आन्तरिकसँगै छ त? त्यसको मूल चाबी साँचो चाहिँ त्यो हो। किनभने तपाईँ हामी आफ्नो देश बेच्न तयार नहुने हो भने विदेशीहरूले केही चल्दैन। त्यसो भए एमसिसीको यो प्रसङ्गमा किन यति धेरै अप्ठ्यारो? अब यहाँ हेर्नुहोस् है, अब अमेरिकाको एउटा यो पश्चिमासँगको हाम्रो सम्बन्ध चन्द्र शमशेरको बेलामा एउटा यङ हस्बेन्ड एक्सपेडिसनलाई हामीले भोटमा जान दियौँ। त्योभन्दा अगाडि हाम्रो अग्राधिकार थियो तिब्बतमा। त्यसपछि अङ्ग्रेजहरू पसे त्यहाँ। त्यसपछि हाम्रो र तिब्बतसँगको, चाइनाको तिब्बतसँगको सम्बन्ध बिग्रियो। झन्डै झन्डै चाहिँ नि लडाइँ लड्न तयार थियो, अङ्ग्रेजहरूले मध्यस्थता गर्यो, है। त्यहाँदेखि हाम्रो पश्चिमको सम्बन्ध, हामी त दोस्रो विश्वयुद्ध पनि लड्यो, होइन? दोस्रो विश्वयुद्धको विजयी देशहरूले सान फ्रान्सिस्कोमा भेटे, युनाइटेड नेसन्समा उहाँ। त्यहाँ हाम्रो अनुपस्थितिले गर्दाखेरि युनाइटेड नेसन्समा सदस्य हुनलाई 10 वर्ष कुर्नु पर्यो। त्यो बिच यो त छुट्टै राज्य होइन, यो यसको छुट्टै लिपि नै छैन भन्ने त फेरि नेपाली नै भयो नि त त्यतिखेर पनि। हेर्नुहोस् न, त्यसैले अब 1956मा हामी मेम्बर भएपछि त्यतिखेर चाहिँ नि शीतयुद्ध थियो, है। सिङ्गो सुदूर पश्चिमका देशहरू भारतको वाह वाह गर्दै हिँडेका थिए, प्रजातन्त्र छ, सबभन्दा ठुलो प्रजातन्त्र भनेर, होइन? कता कताबाट चाहिँ नि अब त्यो हिमाल पारी यो चिनलाई उ गर्नलाई भनेर चाहिँ नि सिआइएको ठुलो भूमिका खेल्यो, होइन? त्यो थुप्रै त्यो समस्या हामीले सल्भ गर्न सकेका थिएनौँ। त्यो त आयो, सिआइए त आयो, तर समस्या थुप्रिँदै गयो। जुन बेलामा हामी बलियो भयौँ, त्यो खम्पा काण्ड, यहाँ यस्तो एमसिसीको जुलुसले गो ब्याक अमेरिका भन्नु परेन। किन हामीलाई पनि अमेरिकाको सौहार्दता त हामीलाई पनि चाहिएको छ, तर यो ठाउँमा तिम्रो स्वार्थ र मेरो स्वार्थ मिलेन। तपाईँले नेपालको राजनीतिक परिवर्तनमा आन्तरिक महत्त्वपूर्ण रहन्छ भनेर भनिरहँदाखेरि यति बेला बालुवाटारमा दलका शीर्षस्थ नेताहरूसँग प्रायःजसो दैनिक जसो चाहिँ सिआइए र रका एजेन्टहरूसँग भेटघाट हुन्छ। अब यसमा आन्तरिक कसरी भन्न मिल्दो? शेरबहादुर देउवा नेपाली होइन? ए तिमीहरू सिआइएले यहाँ यसो गर्यो, तिमीहरू चाहिँ नि रले यसो गर्यो, यो हाम्रो देशलाई मैदान बन्न लाग्यो, तिमीहरू जाऊ भन्ने त्यो बल सिर्जना गर्ने मात्र होइन कि त्यो बल लागू गर्ने शेरबहादुर देउमा पनि छ शक्ति, यो पुष्पकमलमा पनि छ, केपी ओलीमा पनि छ। तर के गर्नुहुन्छ? यिनको शक्ति यिनले चाहिँ नि मिसप्लेस गरे, यिनमा निर्भर भए। यिनी निर्भर नहुने भने त जान्छन् नि। तर त्यो आजको दिनमा यहाँले जसको नाम लिनुभयो ती मानिसहरूमा त्यो शक्ति गुमिसक्यो। ए गुम्यो कि गुमेन भन्ने कुरा अझै उनले त आँटेन भने मेरो पार्टी नै, म त नेतै हुँदिनँ मैले यसो गरेँ भने। त्यसैले त अब त्यसमा पनि त्यसको वैकल्पिक राजनीति सडकमा राम्ररी उफ्रियो भने, उफ्रिएर मात्र होइन, यो मेरो भनाइ यिनै नेता हुन्, यिनबाट परिवर्तन नहुने हो। तपाईँले एमसिसीको सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ पनि यहाँले सुन्नुभयो। एमसिसी अहिले सडकदेखि सदन अवरुद्ध छ। कङ्ग्रेसभित्रैका पनि एउटा पङ्क्तिले माओवादी विरोधमा छ, नेकपा एमालेको पनि एउटा पङ्क्ति विरोधमा छ। यो विरोध हुँदाहुँदै माओवादीका अध्यक्ष कामरेड प्रचण्डले
एमसीसी जस्ताको तस्तो पास गर्न सकिँदैन, यसमा धेरै कुराहरू पुनर्विचार गर्नुपर्छ भनेर उनले भनिरहेका छन्। उनकै पार्टीको अधिवेशनमा गएर एमसीसीको प्रसङ्ग कोट्याउनु भयो, भन्नै पर्ने भयो। आज एमसीसीको चाहिँ विषयमा केही मानिसहरूले विरोध गरिरहनु भएको छ। म पनि देशको प्रधानमन्त्री हो, पटक पटक राष्ट्रियताको पक्षमा मैले पनि आवाज उठाएको छु। अब म देशको प्रधानमन्त्री भएको मानिसले राष्ट्रविरुद्ध काम गरौँला र जुन सम्झौताको कुरा गर्दै हुनुहुन्छ, कम्तीमा पढ्नुहोस्, तपाईँहरू अध्ययन गर्नुहोस्। मैले काहीँ पनि त्यस्तो कुनै बुदामा पनि राष्ट्रघाती भन्ने बुझै देखिनँ। विरोध गर्दा पनि अध्ययन गरेर पुनर्विचार गरेर विरोध गर्नुहोस् भन्नुभयो नि त। भाषा त तपाईँले पनि सुन्नुभयो नि। नै सुन्नुहोस् न, त्यो प्रचण्ड त नेपाली होइन त, नेपाली हो। नेपाली हो नि प्रचण्ड, होइन? त्यो प्रचण्डको दिमाग त्यसरी भुटुन्जेलसम्म चाहिँ नि, र उसले आफ्नो कार्यकर्ताको दिमाग त्यसरी भुटुन्जेलसम्म, यो प्रश्न आन्तरिक भएन। अमेरिका त आउनु खोज्यो एमसीसीबाट। त्यसको लागि राजनीति, आन्तरिक राजनीति के हुनु पर्यो भने यी नेताहरूलाई हुत्याउने आन्तरिक राजनीति हुनु पर्यो। त्यो हुत्याउने भने चाहिँ के भने आन्दोलनैबाट हो। आन्दोलनबाट हुत्यो, यी नेताहरूको चाहिँ नि पकड गयो, यी नेताहरूको आन्तरिक राजनीति बिग्रियो, अनि फेरि चाहिँ नि हामी सुरु गर्न सक्छौँ। यस्तै ढिपी कसेर मेरो भने यहाँ त हामीसँग त इतिहास छ। राष्ट्रले आफ्नो राजनीति आन्तरिक रूपमा बलियो राखेको खण्डमा बाह्य हस्तक्षेप कम हुँदो रहेछ। होइन, राष्ट्रियमा राजनीति गर्छु भन्नेहरूले नै स्वागत यदि गर्ने हो भने बाह्य राजनीति बन्छ। यो कस्तो के स्वाभाविक, हामीले यो सबै कुरा बाह्य, अमेरिकाको आफ्नो स्वार्थ छैन र भने। तपाईँलाई मैले त्यो खम्पाको समस्या सुल्झिनु अगाडि यो 15-16 सालमा चाहिँ नि चाइनिजले यहाँ हतियार ल्याए भनेर खुब हल्ला भएछ क्या। 1958-59 पुलिसलाई धाउधा भएर झन्डै चाहिँ नि, होइन साँच्चै हतियार पनि फेला पर्यो, होइन झन्डै चाहिँ नि चाइनिज चाहिँ नि एमबिसी हमला गर्नु नपर्यो अरे, आर्मी पुलिसलाई हतियार पनि फेला पर्यो। अनि यो छ्यापछ्याप्तीलाई खोज भनेर भन्दाखेरि चाहिँ नि एउटा भरिया जहिले पनि 16 खुट्टे पार्टीको बाटो चाहिँ गइरहने रे, होइन। त्यतिखेर त्यो पुलिसलाई के लाग्यो, ए रोक देखा त भने त हतियार कहाँ लग्न लाग्यो भने ककनीमा को आउँछ, एउटा अङ्ग्रेज आउँछ। यो गुपचुप हामीले यस्तो यो अमेरिकाको गाली, इन्डियाको गाली यो यत्रो सडकमा गर्नुपर्ने आवश्यकतै छैन। खुरुखुरु चाहिँ नि राजनीति मिल्यो भने चट्ट समात्यो, त्यो कुइरीलाई पठाइयो। अमेरिका त यहाँ त हाम्रो त अब त्यसपछि त हाम्रो सम्बन्ध त कस्तो भन्नु होला भने यहाँको एम्बेसेडर क्यारोल लेस, त्यो चाहिँ नि ओल्ड मनी, उसले बिहा गरे बङ्कर, 1 नम्बरको अमेरिकी डिप्लोमेट त्यहाँ भियतनाममा। त्यो सौहार्दता हामीले जित्यौँ नि, हाम्रो राजनीतिले जिताएको थियो, होइन। पछि त अब यो नेपाल अमेरिका सम्बन्ध बिगार्नमा अमेरिकाको पहिला चिनिया मूलको राजदूत नेपालमा पठाए तिनले, जुलिया चाङ ब्लक भन्ने। यहाँ परिवर्तन भएको 3 वर्ष जति पछि भयो, मैले डेट बिर्सेँ हगि। उनले पोलिटिकल साइन्स एनल्स हो कि फरेन अफेयर्समा लेखाएको छ, किनभने त्यो यो चाहिँ नि परिवर्तन त ल्याए, तर त्यो पहिलो क्याबिनेटले के देखाउँछ भने धेरै शिक्षित, अमेरिकामा शिक्षित के अरे चाहिँ नि मन्त्रीहरू रहेनछ, धेरै कम भएको हुनाले राजनीति बिग्रियो भनेको छ, बुझ्नुभयो नि। अब अमेरिकामा शिक्षित मन्त्रीले राजनीति बिगार्ने सपार्ने हो भने त 17 सालदेखि लिएर चाहिँ नि 46 सालसम्म कतिजना मन्त्री अमेरिकामा शिक्षित भएर भने यो त हाम्रो राष्ट्रिय स्वार्थ पहिचान गर्नलाई त अमेरिका जानु पर्दैन नि। बरु उल्टो के हुन्थ्यो त भन्नुलाई पनि त्यो हामी युनिभर्सिटीमा पढ्दाखेरि यी फुल ब्राइट लेफ्ट भनेर भन्थ्यौँ कि। हजुर, अमेरिकाबाट आएकाहरू जति सब चाहिँ एमाले भन्थे धेरै।
अब हामीले यो देशको राजनीतिको चर्चा गर्दै गर्दाखेरि देश जुन अप्ठ्यारो स्थितिमा पुगेको छ भनेर भनिरहँदाखेरि अहिले के सुनिन्छ भने कतिपयले स्रोत पनि दाबी गरेका छन्, स्रोत पनि प्रस्तुत गरेका छन्। नेपालमा विशेष गरी नेपालको यो वरिपरिको गुम्बा, काठमाडौँ उपत्यकाको गुम्बाहरूमा चाइनिज र अमेरिकन हतियारहरू छन् अरे गुम्बामा। देश त चाइनिज र अमेरिकन सेनाले घेरिसक्यो भन्छन् नि। चुप लागेर बसेको छैन नि त। यत्रो हेर्नुहोस् न, एमसिसी विरोध यत्रो चाहिँ नि जुलुस हुँदै पनि चाहिँ नि संसद त चुप लागेर बसेको छैन, एमसिसीमै तर्खर छ। केही बल त होला। अनि त्यो बल, त्यो एमसिसीको त्यो त्यत्रो उपस्थिति एमसिसी विरोधमा देख्दाखेरि चाइनिजहरूले पनि त केही हौसला त पायो होला। त्यसैले त हामीलाई डर भने के त भन्दाखेरि हाम्रो प्राथमिकता अनुरूपको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध नहुने हो भने यो मैदान हुन्छ, प्रतिस्पर्धाको मैदान हुन्छ। अब हामीले हाम्रो प्राथमिकता सेट गर्ने त हाम्रो राजनीतिले हो। अब यो बडो महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो। देश आज जुन अवस्थामा फँसेको छ, जुन अन्तर्राष्ट्रिय भू राजनीतिको रणनीतिको मैदान बन्ने अवस्थामा पुगेको छ देश, अहिलेको नेतृत्वले यो चिर्न सक्ने सम्भावना छ? छैन, मेरो हिसाबमा छैन। त्यो बाध्यतै छैन। बाध्यता त हामी तपाईँले बनाउने हो। त्यो सडकबाट, आन्दोलनबाट परिवर्तन खोजेर बनाउने हो। गर्छन् के त? यिनीहरूमा गर्छन् के त? अब यो नेतृत्वले, यो नेतृत्वले जुन बाटो गइरहेको छ त्यसैलाई फराकिलो बनाउँदै जान्छ, अझ खाली गर्दै जान्छ। हो, उनीहरूको मिसनमा लाग्छ। अब हेर्दै जानुहोस्। म त यो जुलुसले एमसिसी चाहिँ नि अवरोध हो भने म त अहिले त पत्याउँदिनँ, किन मैले त महाकालीको हो जुलुस पनि देखाएको छु। यो जुलुसले एमसिसी रोक्दैन? रोक्दैन। तपाईँले भन्नुहुन्छ प्रचण्डले यसो भनेर, केपी ओलीले यसो भनेर, यो जुलुस होइन, एमसिसीको विरोधको जुलुस होइन। यो व्यवस्थाको विरोधमा आन्दोलन आउनु पर्यो, अनि त्यसले रोक्न सक्छ। फ्याक्ट भनेको यहाँको ब्युरोक्रेसीले अथवा आम नागरिकले एमसिसी रोक्न सक्दैन। रोक्न सक्यो भने चीनले रोक्न सक्छ। आम नागरिकले रोक्ने हो सडकबाट। भर्खरै तपाईँले सडक आन्दोलनको औचित्य छैन एमसिसीको सन्दर्भमा भन्नु। त्यही त मेरो भने एमसिसीको विरोधमा सडकमा थुप्रेर एमसिसी रोकिने होइन। यो व्यवस्थाको विरोधमा सडक थुपारेको खण्डमा एमसिसी समेत रोकिन्छ। बुझ्नु भएन? यो एमसिसी भने त यो व्यवस्थाको उपज हो। एमसिसी रोकिने भने चाहिँ व्यवस्था परिवर्तन भन्ने कुरो पनि जोडियो। त्यहाँ व्यवस्था परिवर्तन गर्नुहोस्, एमसिसी आफै रोकिन्छ। किन त्यो व्यवस्थाको परिवर्तन गर्न त केही मकसद त होला नि। भनेपछि यही एमसिसीले यो संरचना ध्वस्त पार्ने भयो? पार्न सक्छ, तर यो एमसिसीको विरोधको जुलुसले एमसिसी रोके भने सिङ्गो भूभाग होइन हस्तान्तरण गर्ने, नदी हस्तान्तरण गर्ने महाकाली सन्धिको बेलामा बिरामी चाहिँ नि मनमोहन अधिकारीलाई त चाहिँ नि ल्याप्चे लाउन लगायो संसदमा गएर। यो त कमिटेड भयो यिनीहरू। अमेरिकाले बडो जोड बलका साथ एमसिसी अनुमोदन गराउनको लागि लागेको देखिन्छ। उनीहरूको एउटा stratfor.com भन्ने उनीहरूको चाहिँ नि झन्डै 10 वर्ष अगाडिको रिपोर्टमा 2020 सम्ममा चाइनालाई हजुर ठेगान लाउने कुरा थियो। 2020 सम्म, 2020 2 वर्ष ढिलो भइसक्यो हैन। तर अहिलेको ठ्याक्कै परिस्थिति हेर्दाखेरि चाहिँ दुईटा धुरोमा छ विश्वको राजनीति। रुस र चीन एकपट्टि देखिन्छ, अमेरिका लगायतका केही पश्चिमेली मुलुकहरू एक पाटोमा देखिन्छ। युक्रेनको विषयलाई लिएर रुस र अमेरिका बीच जस्तो प्रकारको द्वन्द्व देखिएको छ। युक्रेनको विषयमा रुसले कुनै पनि सम्झौता नगर्ने भनेको छ र युक्रेनको पूर्वी सीमामा उसले 1 लाख रुसी सैनिक पनि तैनात गरिसकेका छ। अमेरिकाले के वचन दिएको छ भने पछिल्लो समय यदि चीनले युक्रेनमाथि आक्रमण गरे हामी भरपूर रूपमा जति सक्दो हामी सहयोग गर्छौँ भनेर अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका छन्। यसलाई
तपाईँले एउटा कुरा भनौँ हजुर रसियाले जसरी चाहिँ ट्रुप मुभमेन्ट गर्यो युक्रेनसँगै चाइनाले आफ्नो 5वटा बोर्डर एरियामा छुट्टै प्रशासन गठन गरेको छ सुरक्षा गरिसक्यो होइन त्यो भने के हो भने चाहिँ नि पुतिनले तिमीहरूले युक्रेन चलायो भने हामी चुप लाएर बस्दैनौँ भने हो चाइनाले त्यो भन्न बाँकी छ किन भनेको छैन त्यो नेपाल चाइना रिलेसनको एउटा अनौठो जमानामा चाहिँ नि हि साँच्ची हो क्या अरे नेपालमाथिको आक्रमण हामीले मान्दैनौँ है भनेर भनेको छ त्यस्तो भनेको मैले अहिले देखिनँ एउटा मात्रै के त भन्दाखेरि हड्डी पिस्ली गराइदिन्छौँ चाइनालाई गर्नेले भने नेपालमा चाइनालाई गर्ने त भनेन नि त्यसले होइन त्यसको शब्दको अर्थ त फेरि फराकिलो छ त्यो त नेपाल पनि हुनसक्छ अरू देश पनि हुनसक्छ उसका विरुद्धमा लाग्ने भने यो अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध या ग्लोबल गेम्स गेम्स नेसन्स प्ले भन्छ क्या यो गेम त चलिरहेको हो निरन्तर चल्छ अब नयाँ ब्यालेन्समा नेपाल कहाँ बस्ने हामी कसरी एडजस्ट गर्ने त्यो पो कडी हो यो यिनले हामीलाई बस्न दिएनन् के चुप लागेर अहिलेका नेताहरूले किन यिनका पार्टीहरूको बाध्यता भयो ती नेताहरूमा या नेताको बाध्यता त्यो पार्टीहरूमा भए नेपालको अहिलेको कडी चाहिँ कस्तो देखियो भने यो विशेष गरी देउवा नेतृत्वको जुन गठबन्धनको सरकार छ अदालतले बनाइदिएको परमादेश जारी गरेर बनाइदिएको यो सरकार विशेष गरी पश्चिमा लबीको सरकार भनेर भनिन्छ अब यो सरकार एमसीसीको पक्षमा देखिन्छ त्यही एमसीसी पास गराउनको लागि यो सरकारको गठन गरिदिएको उसले भनेर भनिन्छ अमेरिका चीनको सम्बन्ध बिग्रिँदै गएको छ त्यसै गरी यता चीन र अमेरिकाको सम्बन्ध पनि बिग्रिँदै गएको छ एमसीसी भन्ने अमेरिकन परियोजना जुन उसले लगानी भनेको छ यो चीनको विरुद्ध भनेर राम्रोसँग बुझेको छ चीनले भनेपछि चीनले त त्यसै छोड्ने अवस्था भएन अब अहिलेको यो गठबन्धनको सरकार एमसीसी पास गर्न नै उद्धत देखिन्छन् त्यस्तो परिस्थितिमा चाहिँ रणभूमि बन्ने हो नेपाल कसले छोड्छ नेपाल त एउटा के भन्छ त्यो यसै पनि तिब्बतलाई चाहिँ नि सफ्ट अन्डरबेली भन्ने होइन कमलो भुँडी भन्ने इन्डियालाई चाहिँ नि नेपाल चाहिँ छुरी उनीहरूको चाहिँ नि हार्टल्यान्ड इन्डो ग्यान्जेटिक हार्टल्यान्डलाई छुरी भनेर भन्ने अन्तर्राष्ट्रिय यो टर्मिनोलोजिजहरू नि होइन अब नेपाललाई यति सफ्ट बनाएर यहाँ चाहिँ संविधान विपरीत एक्स्ट्रा कन्स्टिट्युसनल प्रोभिजोबाट चाहिँ नि हामीले एउटा विशेष चाहिँ नि अमेरिका के अरे चाहिँ अमेरिका सँगको सम्बन्ध हामी गाँच्न खोज्छौँ भने त्यसलाई चाहिँ नि त्यो असन्तुलित चाहिँ अवश्य भयो कसको फेभरमा गयो त सन्तुलन अरू विदेशीले पनि त हेर्छ नि होइन यहाँ धेरैले प्रश्न सोध्छ क्या इन्डियाले एमसीसी भयो एमसीसी चुप लागेको छ अब भनेपछि नेपालको अहिलेको स्थिति नेपालमा फाइनल गोल कसले हान्छ अमेरिकाले हान्छ कि चीनले हान्छ भन्ने परिस्थिति आइपुग्यो नेपालीले हान्नु पर्यो फाइनल गोल नेपालीले कसरी हान्छ गोलै छैन नेपाली यो अवस्थालाई झिटिझ्याम्टी फाल्नु सकेसम्म छिटो फाल्नु पर्यो गोल त अहिलेको अवस्थामा हेर्ने हो भने चीनसँग छ अमेरिकासँग छ नेपालीले के हान्ने त्यसैले त नेपालीसँग छ कहाँ छ नेपालीसँग सडकमा छ आउनु पर्यो भन्छु म अनि यिनीहरूलाई यसरी चाहिँ नि छुट्याउनु पर्यो यहाँ नगर है भन्नु पर्यो हामी त वेलकम गर्छौँ नि होइन मर्ने त हामी तपाईँ हो त्यो चिनिया मर्छ या अमेरिका मर्छ र मर्ने त हाम्रो लागि गर्नु पर्यो यो अब यहाँ के भन्छ भने एमसीसी चाहिँ राम्ररी पढेन छैन ऊ गरेको छैन त्यसै विरोध गरेको छ भने ए बाबा एक्सपर्ट नेपालको नेपाली एक्सपर्टले है मजासँग बुँदा केलाएर यसमा यो हाम्रो चाहिँ नि देश अनुकूल छैन यो भनेर भनिरहेछन् तिमीले पनि बुँदा केलाएर होइन यो कारणले गलत भन्न सक्नु पर्यो नि त मेरो भनाइ होला नि उनीहरूको पनि त्यो सबैलाई अराष्ट्रवादी भन्दैमा चाहिँ नि हिँड्दाखेरि त हामी कहाँ पुग्छौँ अब त केपी ओलीले पनि सही गरे हो उसको मन्त्रीले शेरबहादुर देउवाको पनि मन्त्रीले सही गरे हो कहाँबाट सुरु भयो अरे भने चाहिँ नि बाबुरामबाट सुरु भयो अरे भने
अहिलेको अवस्थाका हितैषीहरू सबै एमसिसीमा कमिटेड छन् अनि हामी एमसिसीको विरोधमा जुलुसले एमसिसी रोक्छौँ भन्छौँ। सत्ताको विरोधमा रोक्नु पर्यो, व्यवस्थाको विरोधमा रोक्नु पर्यो। व्यवस्था फालिएपछि अनि रोकिन्छ यो, नभए रोकिनेवाला छैन। किनभने यो जुन एमसिसीसँग जोडिएको नेतृत्व तह छ त्यो त त्यहाँदेखिको लहरा तान्नुपर्ने हुन्छ। उनीहरूको उद्देश्य भनेकै एमसिसी पास गराउने। फेरि हेर्नुहोस् न, मन्त्रीहरूले सही गरिसके अनि रोक्यो भने हाम्रो र अमेरिकाको सम्बन्ध कसरी बिग्रिन्छ त्यो बिगार्न यिनीहरू तयार छैनन्। नेपाली बिगार्न तयार हुनु पर्यो, सप्रिन्छ भन्छु के म। यो व्यवस्था फालेर एमसिसी रोक्यो भने सन्तुलनतर्फ आउन थाल्छ। जस्तै एमसिसीको जे प्रसङ्ग छ, यदि एमसिसी रोकियो भने नेपाल अमेरिकाको सम्बन्ध बिग्रिने भन्ने जे कुरा छ, कुन हदसम्म कसरी बिग्रिन्छ? होइन, बिगार्न त ठुलो देश हुन् के, वर्ल्ड ब्याङ्कले एड नदेला होइन, एडिबीले एड माने हाँगा बिगा त थुप्रो छ। के फरक पर्ला र अमेरिकाले एड नदिँदै नेपाल भन्ने देश चल्दैन? सुन्नुहोस् न, हामी त वास्तवमा हामी सबैको हितैषी भएर हिँड्नु पर्यो भने सबै सकिन्छ। त्यो सबैको हितैषी भएर हामीले सकेका थियौँ, नेपालले सकेको थियो। कुन बेलामा? जब दुईटा मात्रै चाहिँ नि के अरे चाहिँ नि पोल्सहरूले अट्र्याक्ट गरे बेलामा हामीले सकेका थियौँ। फेरि पनि सक्छौँ, अहिले ट्राइपोलर छ। आजको जे अन्तर्राष्ट्रिय परिस्थिति छ, विशेष गरी देखिने गरी नै अहिले त विश्वका शक्तिशाली राष्ट्रहरू दुईटा कितामा, शक्तिशाली राष्ट्रहरू तीनटा राष्ट्र भनेर भनिन्छ। यता एसियामा भारतको पनि नाम आउँछ, तर विशेष गरी त यो चीन अमेरिका र रुस तीनटा शक्तिशाली राष्ट्रहरू दुईटा कितामा विश्व ध्रुवीकृत भएको छ। त्यस्तो अवस्थामा चीनलाई पनि खुसी पारेर अमेरिकालाई पनि खुसी पारेर नेपाल अघि बढ्न सक्छ? इन्डियाले सक्यो नि त। ल खोइ क्वाड त तपाईँको अब इन्डियाको भरोसा गर्न छोड्यो अमेरिका, या इन्डियाले अमेरिकाको भरोसा गर्न छोड्यो भन्नुहोस् न। बुझ्नु भएन? इन्डियाले अहिले सक्दैछ, त्यसमा हामीले आश जनाउन सक्छौँ। बुझ्नु भएन? अब यो त्यो पोलरको चाहिँ नि पुल फ्याक्टर्स, म्याग्नेटिक फ्याक्टर्स थुप्रा छन् भन्न चाहिँ नि त्यो यिनले जुन रिस्पोन्सिबिलिटी खोज्छन् नि हाम्रो जिम्मा आए दक्षिण एसिया भने कहाँ यिनको जिम्मा छ? ठ्याक्कै उल्टो भयो। नेपालमा मात्रै अझै यहाँ घुँडा टेकिरहेछ। चाइनिजहरू यसरी विश्वको राजनीतिले लिएर विशेष गरी विश्वप्रति त उसको इन्ट्रेस्ट छँदैछ। एसिया र दक्षिण अफ्रिका यो दुईटा भूभागलाई लिएर चीन निकै चिन्तित छ। चिनिया विदेश मन्त्रीले यो दुईटा क्षेत्रहरूमा भ्रमण पनि गर्दैछ। त्यसको त निकै महत्त्वपूर्ण कारण छ नि। अफ्रिका र एसियामा अहिले र पहिलाको परिवर्तनमा चिनियाहरू पहिला के भन्थ्यो भने हामी पनि विकासोन्मुख देश हौँ, हामी कहाँ विकसित देश छ र हामी कहाँ भएको छौँ र भनेर भन्थे। अनि यो 1979 देखि जुन परिवर्तन गर्ने भने 1990 जुन जसरी चाहिँ नि उम्क्यो चाइना, त्यो चाहिँ हाम्रो ट्रेड हो, टेक्नोलोजी ट्रान्सफरको झगडा भनेर भन्थे। अब अहिले चाहिँ नि के भने आफ्नो मार्केट सिक्योरिटी जहाँ पसे त्यसको सुरक्षाको लागि यिनीहरूले बोल्दै हिँडेछन्, जसले गर्दाखेरि अमेरिका तर्सेको छ है। र यिनी चाइना सम्बन्धी अमेरिका कन्सर्न हुनुपर्ने कारण के त भन्दाखेरि साँच्चीकै बलियो भयो चाइना। किनभने अहिले विश्वको परिस्थिति चाइनाको स्थिति 1991 जस्तो छैन। अब हेर्नुहोस् है, चाइनाको पहिलो प्राथमिकता मलाई त यो चाइना कहाँ पुग्यो, यो चाहिँ नि के अरे ल्याटिन अमेरिका पुगोस्, अफ्रिका पुगोस्, मलाई योसँग वास्ता छैन। चाइनिज हिस्ट्री हेर्ने हो भने ऊ आफै एक किसिमको आइसोलेसनिस्ट हिस्ट्री हुन्छ। उसको कमजोरी केमा हुन्छ भने ब्युरोक्रेसीमा हुन्छ। उसले आफूलाई विश्वको केन्द्र बनाउन खोज्छ। थुप्रा छन् के यस्ता कुराहरू होइन। तर हामीलाई के वास्ता भने चाहिँ नि
हामी चाइनाको बोर्डरिङ कन्ट्रिज 14वटा बोर्डरिङ कन्ट्रिजहरूमध्ये हामी सबभन्दा सफ्ट भयौँ र त्यो चाइनिजलाई थाहा भयो भनेर हामीलाई कन्सर्न त्यो बुझ्नु भएन हामीलाई एउटा भनौँ न यो एमसिसी त इन्डो मङ्गोलियामा पनि पुगेको छ होइन हजुर तर यहाँ आउँदाखेरि चाइनिजहरूलाई यो सफ्ट यो यस्तो यो कमलो देश यहाँबाट मेरो पहिला पनि आउनु खोज्यो खम्पै काण्ड पनि आएको हो यहाँबाट होइन यो चाहिँ धेरै कमजोर भयो है र इन्डिया यो दक्षिण एसिया सच चाहिँ नि धेरै नै अनसेटल्ड हुन्छ यसले गर्दाखेरि हाम्रो चाहिँ नि हामीलाई ठुलो गाह्रो हुन्छ त्यो त उसले बुझिरहेको छ किनभने हिजो बुझ्नु स्वाभाविकै भयो स्वाभाविकै हिजो दलाई लामालाई जसरी तिब्बतबाट लखेट्यो र भारतले शरण दियो त्यो कुरा त चीनले बुझिरहेको छ एमसिसीको सन्दर्भ के हो के कारणले अमेरिकाले एमसिसी परियोजना नेपालमा लागू गर्न खोजिरहेको छ पार्लिमेन्टबाट भन्ने कुरा बुझिया छ चीनले हामीले बुझ्नु पर्यो हामीले बुझाइ देख्नु भएको छ त यी नेताहरूबाट यो व्यवस्थाको हिमायतीहरूबाट बुझाइ देख्यौँ हाम्रा नेता नि उहाँहरू त बाध्यतामा पर्नु त्यसैले त हटाउनु पर्यो तपाईँ एक्लैले खराब नहट्ला फेरि त्यसैले त सडकमा आउनु पर्यो सबै अनि एमसिसीको विरोध नो एमसिसी भन्दैमा नो महाकाली भन्दैमा महाकाली पनि गयो यिनीहरू नै हुन् नेता होइन तिनै छन् अहिले फेरि अब नो एमसिसी भन्दैमा चाहिँ नि एमसिसी पनि आयो अनि अनि के भन्नुहोस् न त्यसपछि च्याप्टर क्लोज कुरा सिम्पल कुरा के भने बाह्य नीतिलाई डिक्टेट गर्न लाउनु पर्यो हामी आफू यसबारे चाहिँ नि हामी कटिबद्ध हुनु पर्यो हजुर हजुर त्यो चाहिँ सडकमा देखिनु पर्यो यिनका गुडविलले चाहिँ नि यो अहिलेका नेताको गुडविलले एमसिसी जाँदैन यिनी पछाडि यत्रा तत्त्वहरू छन् जसले चाहिँ नि यो एमसिसीको यो जुलुसले तर्साउँदैन हस् राणाजी यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि आभारी छु फेरि पनि हामी कुराकानी गर्छौँ रोचक संवाद हुँदै थियो समयको अभावले आजलाई यतिमै हामी विश्राम गर्छौँ अर्को कार्यक्रममा फेरि पनि हामी कुराकानी गर्नेछौँ धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार हिमाल अनलाइन टिभी